नमस्कार। समृद्ध नेपाल सुखी नेपाली वर्तमान सरकारको मूल नारा। यसका लागि समग्रमा देश विकासको र देश विकासका लागि पुँजी, प्रविधि, जनशक्ति र पछि आउँछ बजारको आवश्यकता। र अहिले हामी व्यापक रूपमा ठुलठुला मेगा प्रोजेक्ट मार्फत देश विकासमा टेवा पुर्याउनको लागि कसरी हुन सक्छ देशभित्र लगानी भित्र्याउने वातावरण खोजिरहेका छौं। सरकारले यही वातावरण बनाउनका लागि नेपाल इन्भेस्टमेन्ट समिट 2019 आयोजना गर्यो चैतको 15 र 16 गते। आयोजना हुनुभन्दा अगाडि राजनीतिक वृत्तमा र देशको परिस्थिति हेरेर निकै शंका उपशंका गरिएको थियो। अझ कतिपय अवस्थामा यस्तो वातावरणमा लगानीकर्ताहरू आउँदैनन् भन्नेसम्मको कुरा गरिएको थियो। तर सम्मेलनमा सहभागिता र सम्मेलनको सफलता जसरी सम्पन्न भएको छ त्यो हेर्दाखेरि सरकार आफ्नो लक्ष्यमा सफल भएको छ। यहाँ लगानीको वातावरण छ, लगानीकर्ताहरू आउन उत्सुक छन् भन्ने पुष्टि भएको छ। अझ विशेष कुरा त सरकारले मूर्त रूपमा सम्मेलन आयोजना नगरिकन तोकेरै क्याटेगोराइज गरेरै आफूलाई आवश्यक परेको लगानीको क्षेत्र र लगानीका परियोजनाहरू समेत उल्लेख गरेर सम्मेलन आयोजना गर्दा लगानीकर्ताहरू आकर्षित भएका छन्। आजको संवादमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। महाप्रसादजी, सम्मेलन विभिन्न शंका उपशंका बीचमा परिणाममूलक रूपमा हेर्दाखेरि सम्मेलन सम्पन्न भइसकेपछि आशातीत रूपमा सफल सम्मेलन आयोजना भएको छ। अब सम्मेलन त सफलतापूर्वक आयोजना भयो, आकर्षित पनि भए मान्छेहरू अथवा लगानीकर्ताहरू, संस्थाहरू, व्यक्तिहरू। अबको रणनीति के? अब त झन् बढ्यो होला लगानी बोर्डको काम, हैन? अब आगामी रणनीति के? धन्यवाद विजयजी। निश्चय पनि सम्मेलन हामीले समापन गरिराख्दाखेरि हामीले भोलिका दिन सोच्नुपर्ने अवस्था हामीले आइरहेछ र हामीलाई थप चुनौती, थप जिम्मेवारी यस सम्मेलनले दिएको छ। अब यो सिलसिलामा हामीले अगाडि नै केही कार्यक्रम ल्याइसकेको हुँदा तिनलाई चाहिँ कार्यान्वयनमा लैजाने हाम्रो ठुलो जिम्मेवारी छ। अब त्यो जिम्मेवारी भनेको नेपाल सरकारको समग्र जिम्मेवारी हो, लगानी बोर्ड मात्रै पनि म भन्दिनँ। किन भन्दा नेपाल सरकारले पीपीपी सम्बन्धी ऐन चाहिँ संसदमा राखेर पास गराइसकेको छ, प्रमाणीकरणको स्टेजमा छ, जसले चाहिँ पीपीपी सम्बन्धी परियोजनाहरूको कार्यान्वयनमा लगानी बोर्ड, सङ्घीय मन्त्रालय, प्रदेश लगायत स्थानीय तहसम्मको जिम्मेवारी दिया छ। र अधिकांश प्रोजेक्टहरू पीपीपी रिलेटेड प्रोजेक्टहरू हामीले त्यहाँ राखेका छौँ र तिनमा चाहिँ चाख प्रस्तावहरू पनि आउन सुरु भइसकेका छ। र तिनको कार्यान्वयन चाहिँ एउटा महत्त्वपूर्ण पक्ष छ। इमिडिएट अगाडि तिनलाई कसरी आएका प्रस्तावहरूलाई कसरी चाँडोभन्दा चाँडो हामी निष्कर्षमा पुग्ने, मूल्याङ्कन सक्ने र कार्यान्वयनमा लैजाने त्यसको चाहिँ हामी रणनीति बनाउँदैछौँ, एउटा विषय। अर्को विषय चाहिँ हामीले सम्मेलनमा आएका पाहुनाहरूलाई, विदेशी लगानीकर्ताहरूलाई एकदम स्पष्ट रूपमा सरकारको नीति, कार्यक्रम, देशको राज्यको संविधानले दिएको राइट टु प्रपर्टी लगायत सबै कुराहरूको नीतिगत व्यवस्था बारेमा र सरकारले चाहिँ इभन बजेट मार्फत चाहिँ उल्लेख गरेका विभिन्न विषयहरू छन् जुन चाहिँ निजी क्षेत्रलाई को रोल हाम्रो आर्थिक विकासमा सँगसँगै वैदेशिक लगानी सम्बन्धमा देशको चाहिँ प्रायोरिटी, देशले लिएको नीति सबै कुरा हामीले बताएका छौँ। र कमिटमेन्ट के छ भने हामी यो वैदेशिक लगानीलाई र स्वदेशी लगानी दुईटै लगानीलाई चाहिँ हामी उच्च प्राथमिकतामा राखेर कस्तो खालको सहजता दिनुपर्छ र कस्तो खालको व्यावसायिक वातावरण बनाउनुपर्छ त्यो राज्य चाहिँ एकदमै तयार भएको कुरा हामीले राखेका छौँ। यो सिलसिलामा आउनुपर्ने कानुनी सुधारहरू केही भएका छन् तर केही बाँकी पनि छन्। त्यही मैले जान्न खोज्दै थिएँ, त्यो स्टेजमा प्रवेश गरिहाल्नुभन्दा अगाडि सरकारका तर्फबाट गरिसक्नुपर्ने काम के बाँकी छ? ठ्याक्कै ती बाँकी रहेका कामहरू कानुनी सुधारमा जस्तो इन्टेलेक्चुअल प्रपर्टी राइट्ससँग सम्बन्धित कानुन चाहिँ मसौदाको स्टेजमा छ जुन लगानीसँग प्रत्यक्ष रूपमा गाँसिएको विषय हो। त्यस्तै चाहिँ फेरा फरेन एक्सचेन्ज रेगुलेसन एक्ट जुन छ त्यो चाहिँ
पनि लगानीसँग प्रत्यक्ष गाँसिएको विषय हो, त्यो पनि पाइपलाइनमा छ। त्यस्तै इन्डस्ट्रियल एन्टरप्राइजेस एक्ट पनि संशोधनको प्रक्रियामा छ, त्यो पनि प्रत्यक्ष रूपमा गाँसिएको ऐन हो। यस्ता ऐनहरूलाई चाहिँ आगामी चाहिँ संसद अधिवेशनमा लगेर चाहिँ त्यसलाई रिफाइन गरेर टुङ्ग्याउनु पर्ने अर्को विषय कानुनी सुधार भयो। त्यसै बनेका कानुनको चाहिँ नियावली र कार्यविधिहरू इमिडिएट हामीले बनाउनुपर्छ। जुन बेलासम्म नियावली कार्यविधि आउँदैन कानुनको इन्फोर्समेन्ट पूर्ण रूपमा हामी गर्नलाई हामीलाई गाह्रो हुन्छ। त्यस अर्थमा ती नियावली र कार्यविधिहरू बनाउने काम इमिडिएट हामीले सुरु गर्नु छ। अर्को च्यालेन्ज प्रोजेक्टको मैले विषय भनिहालेँ। सँगसँगै प्रोजेक्टकै सन्दर्भमा पनि यो प्रोजेक्ट सोकेसले जुन आशा जगायो यति प्रोजेक्टमा हामी सीमित रहन चाहँदैनौँ। हामी देशभरि कैयौँ अरू अवसरहरू छन्, प्रोजेक्टहरू छन्, कति आइडियाहरू प्रस्तुत भइरहेछन्। ती आइडियाहरूलाई चाहिँ प्राइभेट सेक्टरले चाख दिने खालका प्रोजेक्टको रूपमा कन्भर्ट गर्ने, तिनलाई एउटा फिजिबल प्रोजेक्ट, प्र्याक्टिकल प्रोजेक्ट बनाएर लैजाने, इन्भेस्टेबल प्रोजेक्ट बनाएर लैजाने काममा हाम्रो निरन्तर चाहिँ हाम्रो टिम लाग्नुपर्नेछ, विभिन्न मन्त्रालयहरू लाग्नुपर्नेछ, जसले गर्दा समग्रमा हाम्रा अवसरहरूलाई लगानीमा चाहिँ हामीले कन्भर्ट गर्न सकौँ। त्यसले गर्दा यो लगानी सम्मेलन केवल सम्मेलनको रूपमा मात्रै नभइकन एउटा चाहिँ महत्त्वपूर्ण प्रतिफल भोलिको लागि राज्यलाई दिने किसिमले यसले सुरुवात गरेका छ। त्यसको लागि हामी रणनीतिक किसिमले प्लान गरेर जान्छौँ, जुन कुरा हामी आगामी बोर्डहरूमा चाहिँ क्रमशः यसलाई चाहिँ ती रणनीतिहरू अब उल्लेख गर्दै जाँदैछ। यहाँ हरिभक्तजी पनि हुनुहुन्छ होइन? हरिभक्तजी, सबभन्दा पहिला लगानीकर्ता, ठिक छ हामीले विदेशी लगानीकर्ता बोलायौँ, सम्मेलन गऱ्यौँ, सफलतापूर्वक सम्पन्न पनि भयो। त्योभन्दा अगाडि पहिला मेरो प्रश्न चाहिँ के भन्दा स्वदेशी लगानीकर्ता ढुक्क भए कि भएनन्? अर्को शब्दमा भन्दा तपाईँहरू ढुक्क हुनुभयो कि भएन यो लगानी सम्मेलनबाट लगानी गर्दा हुन्छ है भनेर? किनकि तपाईँहरूको नेटवर्कले पनि त काम गर्छ। तपाईँहरू ढुक्क हुनुभयो भनेदेखि अर्को अननोन विदेशी लगानीकर्ता पनि त ढुक्क भएर आउँछ। ढुक्क हुनुभयो तपाईँहरू? अब तपाईँलाई यसरी चाहिँ बुझाउँछु म। लगानी सम्मेलन जरुरी थियो। जुन हिसाबले हामीले सम्पन्न गर्न सक्यौँ त्यो देशको लागि निजी क्षेत्र मात्रै होइन, मलाई लाग्छ पब्लिक सेक्टरमा पनि यसको व्यापक चाहिँ असल प्रभाव पर्छ। अब पहिलो कुरा त हामीले नेपाल उद्योग परिसङ्घ लगायत अरू संस्थाहरूले पनि हामीले सरकारलाई सुझाव दिइरहेको के हो भने हाम्रो रेगुलेटरी फ्रेमवर्क चाहिँ अलि बलियो बनाऊँ, लगानी योग्य वातावरण बनाउनको लागि पुराना कानुनहरूलाई सुधार गरौँ भन्ने जुन हाम्रो सुझाव थियो, त्यसलाई स्वयं सम्माननीय प्रधानमन्त्री, उद्योग मन्त्री, अर्थमन्त्रीहरूले त्यसलाई अलिक एक्सपिडाइट गरिरहनु भएको छ। त्यो अत्यन्त सकारात्मक काम हो। अब बाँकी रहेका कानुनहरू सुधार गर्नुपर्नेछ। सँगसँगै भूमि सम्बन्धी कानुनमा व्यापक समस्याहरू छन्, त्यसलाई सुधार गर्नुपर्नेछ। हामीले यी सबै राम्रो बनायौँ र त्यो भूमि सम्बन्धी कानुन खराब बनायौँ भने त्यसले पनि फेरि लगानीलाई विकर्षण गर्छ, त्यसलाई पनि सुधार गर्नुपर्नेछ। त्यो सम्बन्धी विनियमहरू चेन्ज गर्नुपर्नेछ। यो कुराहरू हामीले छलफल गरेका छौँ। लगानी बोर्डमा पनि यो छलफल भएका छन्, अरू सन्दर्भमा पनि हामीले यो सरकारको नोटिसमा ल्याएको छौँ। यी हाम्रा मात्रै होइनन्, संसारभरिका लगानीकर्ताहरूले अध्ययन गर्ने र धेरै सूक्ष्म रूपले अध्ययन गर्ने विषयहरू हुन् जसलाई हामीले सुधार गर्नुपर्छ। नेपालमा लगानीको वातावरण बनेको सन्देश चाहिँ हामीले राम्रोसँग दिन सक्यौँ। मैले योभन्दा अगाडिका धेरै फ्लोरहरूमा के भनिरहेको छु भने नेपालमा लगानी चाहिँ हामीलाई चाहिएको, हामीलाई पैसा मात्रै चाहिएको होइन। पैसा त चाहिएको हो, तर पैसा सँगसँगै प्रविधि चाहिएको हो, म्यानेजमेन्ट स्किल चाहिएको हो र एक्सेस टु इन्टरनेसनल मार्केट। हामीले केही राम्रै चिज नेपालमा बनायौँ भने पनि अन्तर्राष्ट्रिय बजारमा लगेर त्यसलाई व्यापक रूपमा बिक्री वितरण गर्न, त्यसबाट मुनाफा खान सजिलो छैन, किनकि त्यो अत्यन्त कम्पिटेटिभ छ र धेरै ठाउँमा रेगुलेटेड छ। त्यो रेगुलेटेड मार्केटहरूले यसै नेपालीले राम्रो बनायो भनेर जान दिँदैन उनीहरूले। त्यसको लागि पुरा प्रक्रिया पुरा गर्नुपर्ने छ। त्यस कारणले त्यो खालको चाहिँ हामीलाई जोइन्ट भेन्चर एक्सेस चाहिएको छ। नेपालको व्यवसायलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने छ। हामीले हाम्रो त्यो आवश्यकता छ। पुँजी चाहियो, पुँजी त चाहियो, प्रविधि चाहियो र अनि त्यसपछि गएर चाहिँ के चाहियो भन्दा जनशक्ति पनि चाहियो। हामीसँग त्यो के अरे क्वालिटी ह्युमन रिसोर्स चाहियो नि। त्यो त बरु हामी ट्रेन गरौँला, डेभलप गरौँला, खोजौँला। अनि त्यसपछि बजार चाहियो, एक्सेस टु मार्केट चाहियो हामीलाई। त्यो गर्नको लागि हामीलाई विदेशी कम्पनीहरूसँग सँगै काम गर्नुपर्ने छ। हामीले चाहिँ त्यो, किनभने हाम्रो कानुनहरू कस्तो बनाइयो भने विगतमा नेपालीहरूले संसारको कुनै पनि बजारमा गएर लगानी गर्न पाउँदैनन्। हामी हाम्रो स्किललाई, हाम्रो क्षमतालाई चाहिँ घरभित्रै बाँधेर राख्न चाह्यौँ। हाम्रो पुँजीलाई पनि घरभित्र बाँधेर राख्न चाह्यौँ। त्यसको व्यापक चाहिँ दुष्प्रभाव के भयो भने नेपाल चाहिँ अहिले 5औं 6औं मुलुक पर्छ पर क्यापिटा जिडिपीको हिसाबले
क्यापिटल फ्लाइट हुने कन्ट्रीमा पर्छ। त्यो भनेको के भने हामीले राम्रोसँग पुराना कानुनहरूलाई सुधार्न ढिलो गरेको हुनाले हामीले चाहिँ व्यापक रूपमा चाहिँ क्यापिटल फ्लाइटको पनि समस्याबाट हामी गुज्रिरहेका छौँ। त्यसकारणले 1-1.5 महिना अगाडि जुन सरकारले मनीको एउटा न्युज आयो नि, कालो धन यहाँ राख्छन् उहाँ राख्छन् भन्ने न्युज आउँदा पनि यो बहस चरम रूपमा उठाइदियो। के भन्दा किन भयो त? होइन, यो सुधार्नै पर्छ। हामीले यो सुधार्ने हो र यसमा चाहिँ अलि व्यापक छलफल गरेर यसमा राम्रो खालको नीतिहरू हामीले ल्याउनु पर्छ। ती सबै अब यो चाहिँ भयो कानुन नीतिको कुरा। अब दोस्रो चाहिँ यसबाट तपाईँ हामीले बिर्सिन नहुने के हो भने पहिलोचोटि सरकारले 50 भन्दा बढी, निजी क्षेत्रले 2 दर्जनभन्दा बढी चाहिँ प्रोजेक्ट्सहरू, ल यी चाहिँ प्रोजेक्ट्समा हामी लगानी योग्य रकम चाहिँ यदि तपाईँहरूसँग छ, लगानी गर्न चाहनुहुन्छ भने लगानीका लागि उपलब्ध छन् भनौँ। प्रोजेक्ट स्पेसिफिक पनि हामीले नेपालमा लगानीको अवसरको क्रिएट गऱ्यौँ। नीतिगत रूपमा सम्माननीय प्रधानमन्त्री स्वयं उभिएर ल तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस्, हामी तपाईँलाई लगानीको प्रतिफल दिन्छौँ, सुरक्षण गर्छौँ, तपाईँलाई सबै सुविधा दिन्छौँ भनेर भनिरहँदा नेपालमा 2/3 जनमतले बनेको सरकारको प्रधानमन्त्री स्वयं मन्त्रीहरूले विभिन्न सेसनमा त्यही कुरा दोहोऱ्याइरहँदा विदेशीहरूलाई अब नेपाल चाहिँ साँच्चीकै लगानीको लागि एउटा चाहिँ भायबल कन्ट्री बन्न थाल्यो, एउटा नयाँ डेस्टिनेसन बन्यो भन्ने चाहिँ एउटा मेसेज गएको छ। त्यो अत्यन्त सकारात्मक छ। त्यसमा हामी सबैले आफ्नो क्षेत्रबाट प्रयत्न गर्नुपर्छ, गऱ्यौँ पनि हामीले। अब तेस्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी सबै कुराहरू गरिरहँदा हामीले लगानी कति ल्याउन सक्छौँ, प्रोजेक्टलाई कसरी चाँडै म्यानेज गर्न सक्छौँ। हाम्रो विगतको प्रोजेक्ट म्यानेजमेन्टको ट्र्याक रेकर्ड हेऱ्यौँ भने बडा निराशाजनक छ। चाहे त्यो मेलम्चीको खानेपानी प्रोजेक्ट बनाउने कुरा होस् या कुनै भनौँ न हाइड्रो पावरमै पनि हामीले हेऱ्यौँ भने अप्पर तामाकोशी हाम्रो टप प्रायोरिटी प्रोजेक्ट हो। यो 2 वर्षभन्दा बढी ढिलो भइसकेको छ। हामीले कहिले पनि टाइममा ठुल्ठुला प्रोजेक्ट्सहरू गर्न सकिरहेका छैनौँ। त्यसको पछाडि एउटा त हाम्रो आफ्नो इन्फ्रास्ट्रक्चरल लिमिटेसन छ, बाटोघाटो नै कमजोर छ, त्यहाँ सामान पुर्याउनु पनि समस्या छ, स्थानीय समस्याहरू छन्, स्थानीय सरकार भर्खर बनेको छ। त्यसकारणले हामीले त्यसमा एउटा चाहिँ हामीले सुधार गर्नुपर्ने पाटो छ। लगानी ल्याउनको लागि हामी कहाँ सफल प्रोजेक्ट्सहरू, त्यसकारणले मलाई लाग्छ अब महाप्रसादजी यहीँ हुनुहुन्छ, हामीले लगानी बोर्डमा अब छलफल के गर्नुपर्छ भने यी 2टा प्रोजेक्टलाई चाँडै एक्जिक्युट गर्ने, मेलम्चीको खानेपानी पनि चाँडै काठमाडौँ ल्याउने र मेसेज दिने नेपालीहरूले अब चाँडै गर्न थाले र हामीले अप्पर तामाकोशीलाई पनि सकेसम्म चाँडो उत्पादन सुरु गराएर नेसनल ग्रिडमा कनेक्ट गरिहाल्ने। यो गर्दाखेरि यसबाट एउटा व्यापक रूपमा एउटा चाहिँ असल मेसेज चाहिँ प्रभाव हुन्छ। भनेपछि म के भनौँ, लगानीकर्ता लगानी सम्मेलनबाट आकर्षित भए ढुक्क भए भनौँ, अथवा लगानीकर्ता लगानी सम्मेलनबाट आकर्षित भए र वेट एन्ड सीमा छ। होइन, हामी नेपालीहरू पहिलेदेखि ढुक्क छौँ। हेर्नुहोस्, होइन लगानीकर्ता समग्रको कुरा, हामी लगानीकर्तै हो नि सबै, होइन भनेको देशी विदेशी हामी सबै कुरा। विदेशीहरूको तर्फबाट भनिरहँदा विदेशीहरूले व्यापक रूपमा जिज्ञासा राखेका छन्। कस्तो खालको? नेपालमा चाहिँ साँच्चीकै तिमीहरूको रेगुलेटरी फ्रेमवर्कले हामीले खोजेको जस्तो सुविधा पाउँछ, एक्सपिडाइट हुन्छ, तिमीहरूको प्रक्रिया सरलीकरण गर्ने भनेर प्रधानमन्त्रीले बोलेपछि त्यो काम हुन्छ कि हुँदैन, त्यो संशय त उनीहरूले राखिरहन्छन्। त्यसलाई हटाउने काम चाहिँ अब हामीले इन्भेस्टमेन्ट बोर्ड, नेपाल सरकारको अरू अङ्गहरूले गर्नुपर्छ। त्यो हामी गर्नै त्यसैको लागि म पनि त एउटा इन्भेस्टमेन्ट बोर्डको प्राइभेट सेक्टरको सदस्यको हिसाबले म त्यसमा चाहिँ सरकारलाई हामीले सँगै सहयोग गर्छौँ। हामीले एउटा राम्रो मेसेज दिन जरुरी छ र यो लगानी सम्मेलनबाट दुरुत्साहित हुनुपर्ने कुनै पनि त्यस्ता कामहरू गरिरहेको छैन। म एकचोटि महासरसँग जाउँ। 2-3टा कुराहरू, जस्तै प्रधानमन्त्रीले उद्घाटन गरिरहँदा उद्घाटन सत्रमा के भन्नुभयो भने लगानीका लागि नेपाल भर्जिन ल्यान्ड हो, ढुक्क भएर लगानी गर्नुहोस्। संसदमा सरकारसँग 2/3 छ, बलियो सरकार र राजनीतिक स्थिरता छ, कानुन निर्माण गरिएको छ, लगानी भित्र्याउने प्रक्रिया सहज बनाएका छौँ, लाभांश लैजाने प्रक्रिया सहज बनाएका छौँ, सामाजिक सुरक्षा कार्यक्रमका कारण उद्योगी मजदुर सुमधुर सम्बन्ध छ, ढुक्क हुनुहोस् भनेर उहाँले भन्नुभयो। अर्थमन्त्री के भन्नुहुन्छ भने राजनीतिक रूपमा सहज वातावरण छ, 3 तहमा सरकार छ, पारदर्शी र पूर्वानुमान योग्य कर प्रणाली छ, प्रतिस्पर्धी दरको कर्पोरेट कर छ, उदार विदेशी विनिमय व्यवस्था छ र नेपालसँग अहिले भएको आन्तरिक वित्तीय स्रोत, उपलब्धि, प्रविधि र बजार उच्च विकास हासिल गर्न पर्याप्त नभएकाले हामीले यो लगानी सम्मेलन गरिरहेछौँ, त्यसकारण आउनुहोस् भन्नुभयो। अब एक लाइन प्रतिपक्षी दलको पनि सुनिहालौँ। प्रतिपक्षी दलका नेता पूर्व अर्थमन्त्री के भन्नुहुन्छ भने नेपालमा व्यवसाय विस्तार गर्न आह्वान गर्दछौँ, हामीसँग अपार सम्भावना छ, तर उत्पादकत्व बढाउने र बाह्य बजारमा पहुँच बढाउने चुनौती छ भनेर यसरी पोजिटिभ कुरा आइरहेको छ। होइन, 1-2टा कन्सर्नहरू हरिभक्तजीले उठाउनु हो, होइन। र अब हामी कहाँ छौँ भन्दाखेरि कानुन त बनाउला सरकारले, कानुन बनाउन गाह्रो छैन त्यो सरकारलाई, किनभने उसँग संसदमा
तर हाम्रो काम गर्ने शैलीको कुरामा चाहिँ कसरी परिवर्तन ल्याउने? हामी कर्मचारीले काम गर्ने शैलीमा क्वेसन गरिरहेका छौँ, हाम्रो सुशासनमा क्वेसन गरिरहेका छौँ, हाम्रो भ्रष्टाचार बढिरहेको कुरामा क्वेसन गरिरहेका छौँ। उहाँले अघि भर्खर भन्नु क्यापिटल फ्लाइटको कुरा अथवा चाहिँ ब्ल्याक मनी भित्रिएर अवैध लगानीको कुराहरू हामी गरिरहेछौँ। यो काम गर्ने शैलीमा सुधारको प्रश्न चाहिँ उहाँले पनि उठाउनु भएको छ। यसमा कसरी इन्टरभेन गर्छ सरकारले, लगानी बोर्डले? यी महत्त्वपूर्ण विषयहरू त्यहाँ उठेका छन्। सामान्य प्रधानमन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले, पूर्व अर्थमन्त्री अर्थात् नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटी मेम्बर डाक्टर महतले नेपालमा भएका अवसरका कुराहरू, ती अवसरलाई लगानीमा विकासमा ट्रान्सलेट गर्ने उपायहरू, हाम्रो वास्तविकता र हामीले बाहिर लगानी चाहिँ खोजिरहेको विषयहरू स्पष्ट रूपमा आएका छन् र अत्यन्तै पोजिटिभ नोट गएको छ। त्यसै गरी वक्ताहरू पनि जस्तो हरिभक्त सर लगायत जसले बोल्नुभयो, अत्यन्तै पोजिटिभ नोट त्यहाँ गएकोले एकदमै सही सन्देश नेपाल चाहिँ एउटा लगानीको डेस्टिनेसन हो भन्ने खालको सन्देश बोकेर लगानीकर्ताहरू बाहिर जाँदैछन्। हामी अहिले विधायिकी सिलसिलामा छौँ। अहिले पनि नम्बर अफ मिटिङ्स उहाँहरू बाहिर जाने सिलसिलामा भइरहेछन्। हिजो आज भोलिसम्म त्यस्ता मिटिङहरू छन्, उहाँहरूलाई विधायी मिटिङहरू भइरहेछन्। अब जुन कुरो यहाँले उठाउनु भयो प्र्याक्टिकल कुरो हो हैन, व्यवहारमा कयौँ समस्याहरू छन्, आउन सक्छन्। संसारभरि नै खास गरी विकासोन्मुख देशहरूमा, अल्प विकसित मुलुकहरूमा हुने एउटा समस्या चाहिँ के हो त भन्दा माइन्डसेटको समस्या हो। त्यसलाई परिवर्तन गर्न, त्यसलाई चाहिँ हामीले नयाँ डाइरेक्सनमा लैजान चाहिँ निश्चय पनि केही समय लाग्छ। र यो समय मैले नै हेरिराख्दा मेरो आफ्नै अनुभवमा पनि 2 वर्ष अगाडि म यहाँ आउँदा जुन माइन्डसेट हैन म कतिपय ब्युरोक्रेटिक लेभलमा पाउँथ्यौँ, जुन खालका अप्ठ्यारोहरू हामी भोग्थ्यौँ, ती अप्ठ्याराहरू त्यो माइन्डसेटहरू प्रशस्त मात्रामा परिवर्तन भइसकेको मैले यो 2 वर्षपछि पाएको छु। कयौँ प्रोजेक्टहरू हामीले यो त पिपिपीमा जानुपर्ने प्रोजेक्ट हो नि, यसलाई सरकारले आफैले गर्न खोज्दा त यो त कहिले बन्छ अलमले गर्छ। युआई आरएफपी बनायो, अलमलियो, अनिखेर कहिले ठेक्का दियो, अनि त्यो ठेकदारको पछि लाग्यो, कसले क्यान्सल गर्छ, अनि त्यसको पछि लाग्यो। यो त कति लाग्छ। हामी पिपिपीमा दियौँ, प्रोजेक्ट फिजिबल छ, ब्याङ्केबल छ, त्यसबाट नाफा आउँछ भनेर प्राइभेट मान्छेले बुझ्छ, त्यो त्यहाँ क्लियरली देखिन्छ र काम पहिले त्यो खालको काम गरिसकेका मान्छेले त्यो काम पाउँछ भने उसले जति सक्दो काम चाँडो सक्छ त्यति चाँडो उसले कमाउन थाल्छ। उसले मात्र कमाउँदैन, देशले त्यति चाँडो विकास पाउँछ, देशले त्यति चाँडो ट्याक्स पाउन थाल्छ, हामी त्यति चाँडो सर्भिस पाउँछौँ। हाम्रा अप्ठ्याराहरू चाहे त्यो कनेक्टिभिटी रिलेटेड हो ती हट्दै जान्छन्। त्यसकारण मोडल भनेको यो प्रोजेक्ट इन्टरनेसनल्ली यस्ता खालका प्रोजेक्ट पिपिपीमा हुने गरेका छन्, प्राइभेट इन्गेजमेन्टमा हुने गरेका छन्, तिनका बेनिफिट यी हुन्छन् भनेर हामीले भनिराख्दा पनि हिजोका दिनमा नपत्याउने मान्छेहरू अहिले आएर त्यो कुरो त सही रहेछ, अब पिपिपी मोडल है भनेर आइसक्नु भएको छ। त्यसकारण यहाँले भन्नुभएको कुरोमा यो चाहिँ ओभरनाइट त हुँदैन हैन, तर त्यो चेन्ज निश्चय नै हुन्छ। हामीले कति प्रोजेक्टलाई फेसिलिटेसन गर्ने सिलसिलामा पनि सुरुमा ठुला प्रोजेक्टको लागि धेरै दुःख झेल्नु पर्यो हैन, तर पछिल्ला दिनमा चाहिँ व्यावहारिक रूपमा ती कुरा सल्टिएर गयो। एउटा चाहिँ जस्तै मैले भनेको सरकारले म्यासेज दिने क्रममा के जस्तै यहाँ सरकार प्रधानमन्त्रीले ट्विट गरेर के लेख्नु भएको छ भन्दाखेरि चाहिँ आवर इमिडिएट गोल इज टु ग्रेजुएट फ्रम लिस्ट डेभलप्ड कन्ट्री status and the medium term goal is to become a middle income country and achieve sustainable development goals by 2030 भन्नुहुन्छ। यो प्रश्न बुझिन्छ, तर बाहिर म्यासेज त्यसरी गइरहेको छैन। कसले जन्माए थाहा छैन। के भयो भन्दा यो सरकार बन्यो, सरकार बनेको भोलिपल्ट यहाँ रेल कुद्छ, पानी जहाज कुद्छ, यो सरकार यो देश समृद्ध हुन्छ, विकास हुन्छ, हामी एकैचोटि अमेरिकाको जस्तो स्टाटसमा पुग्छौँ भन्ने म्यासेज जबरदस्त गएको छ र उहाँमाथि अथवा सरकारमाथि अथवा यहाँमाथि प्रश्नमाथि प्रश्न हुन्छ। खै मात्रै भनिरहेछ। हामी के भनिरहेको छौँ भन्दाखेरि हाम्रो अहिलेको लक्ष्य भनेको हामी माथि लागेको लिस्ट डेभलप कन्ट्री, अति कम विकसित देशको ट्याग हटाएर हामी अलिकति अगाडि बढ्ने भनेको छ। त्यो भनेको अमेरिका बन्ने होइन नि त, युरोप बन्ने होइन नि त। भने यो म्यासेज पब्लिकमा बुझाइदिएको खै? त्यहाँ सामान्य प्रधानमन्त्रीको स्टेटमेन्ट क्लियर छ हैन, एकदम स्पष्ट छ। उहाँले स्पष्ट रूपमा भर्याङ राख्नु भएको छ। भर्याङमा विभिन्न स्टेपहरू छ, तल्लो स्टेपबाट एकैचोटि टुप्पामा पुग्ने भनिया छैन हैन, स्पष्ट छ नि हैन। हाम्रो भनौँ न यहाँले हेर्नु भने एसडिजिज गोल एचिभ गर्ने रणनीति एनपिसीले जुन बनाएको छ त्यो रणनीतिमा पनि ती स्पष्ट व्यवस्थाहरू छन् हैन, ल्याडरहरू स्पष्ट छ।
अनि त्यसै गरी अरू कार्यक्रमहरू 2030 सम्म मिडल इन्कम कन्ट्री बन्ने सन्दर्भमा पनि सरकारको रणनीति स्पष्ट छ। अनि अरू तपसिलका कुरामा म जान चाहन्न, कहाँ कता के हल्ला हुन्छ त्यसका पछि लाग्नु भएन। राज्य भनेको, सरकार भनेको आफ्नो रणनीतिमा आफ्ना संयन्त्रहरूलाई लगाएर काम गर्दै जाने हो। यो सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीले जुन कुरो त्यहाँ राखिदिनु भएको छ त्यसले हामीलाई थप बल पुर्याएको छ कि सरकारको कार्ययोजना यो हो, सरकार यसरी जान चाहन्छ, यहाँ पुग्न चाहन्छ, त्यो पुग्ने प्रयोजनको लागि जुन सम्मेलन भइरहेछ यो सम्मेलनले चाहिँ एउटा मेन माइलस्टोनको काम गरोस्, एउटा अर्को स्टार्टिङ पोइन्ट चाहिँ यो बनिदियोस्। यहाँबाट अगाडि गइराख्दाखेरि हामीलाई चाहिँ त्यो म यो प्रश्न हरिवंशजीसँग गरौँ होला, म्यासेज त्यसरी गइरहेको छैन हरिवंशजी। र अर्को के छ भन्दाखेरि यो लेखिराखेको कुरा सबै फोरममा प्रधानमन्त्रीले यसरी पनि बुझाउनुहुन्न। उहाँ कहिले पानी जहाज उद्घाटन गरेर हिँड्छ, कहिले रेल भोलि आउँछ, कहिले ग्यासबाट पाइपलाइन भन्नुहुन्छ। पब्लिकले बुझ्दाखेरि चाहिँ के भइरहेछ भने उहाँहरूले घोषणापत्रमा लेखेको कुरा यो सरकार भनेको भोलिपल्ट प्राप्त हुनु पर्थ्यो, 1 वर्ष पो प्राप्त भएन भन्ने म्यासेज गइरहेछ। यो कहाँनिर कम्युनिकेसन ग्याप हो कि बुझाउन नसक्या हो कि? नेपालको इन्स्टिट्युसनल क्यापासिटी ओके, त्यो विगत 20-25 वर्षमा हामीले यति धेरै त्यसलाई खराब गरायौँ कि हामी कुनै पनि संस्थाबाट त्यो संस्थाले दिनुपर्ने सेवा चाहिँ दिने ताकत व्यापक रूपमा घटायौँ हामीले। ओके, त्यसमा इन्स्टिट्युसनल क्यापासिटी बिल्ड गर्नुपर्ने छ। मलाई लाग्छ म जन्मेपछि, तपाईँ त मभन्दा अझ यङ हुनुहुन्छ, म जन्मेपछि पहिलोचोटि नेपालमा नेपाली जनताको यति धेरै अभिमतका साथ कुनै व्यक्ति सरकारको नेतृत्वमा हुनुहुन्छ। पहिलोचोटि। त्यो भनेको के भने विगत 4-5 दशक त हामीले यतिकै खेर फालेको रहेछौँ नि त। त्यस कारणले पहिलोचोटि आएको हुनाले उहाँसँग थुप्रै चुनौतीहरू छन्। सिस्टम सुधार गर्ने, नीति सुधार गर्ने, कानुनहरू सुधार गर्न पनि हामीले यति हतार गर्दा पनि 1 वर्षसम्म हामीले 2-4 वटा मात्रै कानुन ल्याउन सक्यौँ। अरू केही कानुन चाहिँ हाम्रो सङ्घीयता कार्यान्वयनको लागि आवश्यक थिए, तिनीहरू आए। तर निजी क्षेत्रको विकासको लागि, लगानीको विकासको लागि भर्खर यो प्रायोरिटीमा परेको छ। यो प्रायोरिटीमा पार्नलाई पनि हामीले धेरै पापड बेल्नु पर्यो। हामीले धेरैचोटि यो कुराहरू चाहिँ पब्लिकमा डिबेटमा हामीले ल्याएपछि मात्रै यो कुरा आएको हो। त्यस कारणले त्यो इन्स्टिट्युसनल क्यापासिटी सुधार्ने नम्बर 1 प्रायोरिटी अहिलेको प्रधानमन्त्रीज्यूले लिनुपर्छ। किनकि अहिलेको प्रधानमन्त्रीसँग जुन जनताको अपेक्षा छ, तपाईँले भने जस्तो आजको भोलि नै चाहिँ यो डेलिभर हुन्छ भन्ने मेसेज चाहिँ सम्भवतः यो पोलिटिकल पार्टिजहरूले दिने हो। हामीले त के भनिरहेछौँ भने लगानीकर्ता पनि आउँदा झोलामा पैसा बोकेर आउँदैनन् है, डोकोमा लिएर आउँदैनन्। टाइम लाग्छ, प्रोजेक्टको बारेमा अध्ययन गर्नुपर्छ, फिजिबिलिटी हेर्छन् उनीहरूले, हाम्रो कानुनहरूको अध्ययन गर्छन्। त्यस कारणले चाहिँ लगानी ल्याउनुपर्छ, लगानी आउँछ पनि। तर अहिलेको अहिले जादुको छडी भोलि हाम्रो ब्याङ्कमा चाहिँ 2-4 अरब डलर ढ्याङ्ग आइहाल्ने भन्ने चाहिँ अब यो होइन। एकछिन मलाई एउटा सब क्वेसन मात्र यहाँहरूले प्रधानमन्त्री र सरकारलाई पनि यस्ता कुरा बुझाउन नसक्नु भएको हो कि? उहाँ के भन्नुहुन्छ भने पुस 25 गते टिकट काट्न रेडी बस भन्ने खालको म्यासेज दिने त्यो एउटा त मैले यो लेख्ने प्रधानमन्त्री र त्यो भन्ने प्रधानमन्त्री हो कि होइन जस्तो मलाई के लाग्छ भने प्रधानमन्त्रीज्यूले त्यो उत्साहको लागि, एउटा इमोसनको लागि भनेको विषय होइन। त्यसलाई अब हामीले इमोसन नबुझेको भएर त्यस्तो हुनुपर्छ। प्रधानमन्त्रीज्यूले उत्साह थप्नको लागि, वातावरण सुधार्नको लागि सायद त्यस्ता कुराहरू राख्नुहुन्छ जुन कुराहरू चाहिँ अलि लङ्गर टर्म अब्जेक्टिभ हुन्, तर सर्ट टर्ममै आउँछ कि जस्तो गरी उहाँले चाहिँ हामीलाई बुझाउन खोज्नुहुन्छ। भएको चाहिँ डिफरेन्स त्यो होला। लगानी सम्मेलनमा हामी निजी क्षेत्रले चाहिँ विदेशी लगानीकर्तालाई के बुझाउन प्रयत्न गऱ्यौँ? हामीले क्लोज डोरमा पनि यही कुरा भन्यौँ, पब्लिकमा पनि यही कुरा भन्यौँ। पहिलो कुरा, नेपालमा जति पनि विदेशी लगानीकर्ताहरू आएका छन्, यदि उनीहरूले नेपाली कम्पनीसँग जोइन्ट भेन्चर गरेका छन् भने एउटा पनि फेल भएको छैन, नम्बर 1। ओके। नम्बर 2, विदेशका लगानीकर्ताहरूले नेपालमा गरेको लगानीको आधारमा, त्यसलाई हामी रेट अफ रिटर्न अन इन्भेस्टमेन्ट भन्छौँ नि अङ्ग्रेजीमा, लगानीको आधारमा प्राप्त गर्ने मुनाफा ती कम्पनीहरूले संसारका अरू कुनै पनि बजारमा गरेको भन्दा नेपालमा राम्रो छ। कतिपय त एक्जेम्पलरी छ, त्यो उनीहरूले आशै नगरेको रेट अफ रिटर्न आएको छ नेपालमा। त्यति धेरै मुनाफा कमाएर नेपालले चाहिँ मुनाफा लैजान पनि दिएको छ। रिप्याट्रिएसनमा प्रब्लम छैन, पैसा लैजानमा प्रब्लम छैन। त्यस कारणले हामीले त्यो दोस्रो मेसेज दियौँ। तेस्रो हामीले के दियौँ भने तिमी नेपालमा आउन चाहँदाखेरि नेपाली कम्पनीहरू अहिले क्षमतावान भइसकेका छन्, नेपालको वातावरण बुझेका छन्। त्यस कारणले नेपाली एन्टरप्रेनरहरूसँग, नेपाली इन्टरप्राइजेसहरूसँग जोइन्ट भेन्चर गरेर आयो भने नेपालमा सफलताको सिँढी चाहिँ व्यापक रूपमा तिमी अगाडि जान सक्छौ। त्यो चाहिँ हाम्रो विगतले 25-30 वर्षले हामीलाई चाहिँ प्रमाणित गरेको छ। म तपाईको यो कार्यक्रम मार्फत नेपाली जनतालाई त्यो खालको एउटा वातावरणको मेसेज चाहिँ अझै फर्दर यसलाई इम्प्रुभ गर्न म अनुरोध गर्न चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो कार्यक्रम मार्फत म हरेक
गाउँपालिका र नगरपालिका मेयरहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू उद्यमीहरूलाई बोलाउनुहोस्, आफ्नो पालिकामा उपयुक्त साधन दिएर सहयोग गरेर एउटा दुईटा 10वटा कति सकिन्छ उद्योग खोल्नको लागि तपाईँहरू आफ्नो इनिसिएटिभ आफ्नो लिडरसिप लिनुहोस् म भन्छु। त्यो गर्न सकियो भने 753 नगरपालिका गाउँपालिका या चाहिँ महानगरपालिकाहरूमा हामी फरक खालका उद्योगहरू स्थापना गर्न सक्छौँ, प्रवर्धन गर्न सक्छौँ। त्यसले लोकल इम्प्लोइमेन्ट लोकल इकोनोमीलाई चाहिँ मद्दत गर्छ र लोकल इकोनोमी जब बलियो हुन्छ नि अनि मात्रै पालिकाहरू बलिया हुने हुन्। सरकारले केन्द्रीय सरकारले पैसा दिएर मात्रै पालिका बलिया हुँदैनन्। त्यसबाट उनीहरूले चाहिँ आम्दानी त अलिअलि लेलान माथिको तर इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्दैनन्, आफ्नो स्थानीय विकासको लागि चाहिने आधारहरू तयार गर्न सक्दैनन्। त्यसकारणले यो एउटा अवसर हो। अब अर्कोचोटि हामीले लगानी सम्मेलन फेरि 2 वर्षमा गरौँ, एनाउन्स गरौँ भन्छु म त। किनभने संसारका सबै सफल मुलुकहरूले गरेका छन्। भारतमा पनि हामी गुजरातमा हामी जुन हिसाबले चाहिँ त्यहाँ भागदौड देख्छौँ, गुजरातको चाहिँ त्यो प्रोग्रामहरूमा जुन चाहिँ मोदी मुख्यमन्त्री भएर आएपछि सुरु गर्नुभयो उहाँले भाइब्रेन्ट गुजरात भनेर। त्यो चाहिँ उहाँको नाम भाइब्रेन्ट गुजरात हो तर काम चाहिँ इन्भेस्टमेन्ट समिट हो त्यो, होइन? त्यहाँ पनि त्यो सुरुमा उहाँकोमा हाम्रो जस्तै थियो। तर अहिले गएर हेर्नुभयो भने त्यहाँ जुन हिसाबको भागदौड हुन्छ, म 2 लाख करोड लगानी गर्छु भन्ने मान्छेहरूको सङ्ख्या त्यहाँ 10औं हुन्छ। 2 लाख करोड भनेपछि हामीले निरन्तरता गरिरहनुपर्छ। अब एउटा सम्मेलनबाट फेरि सबै चिज आइहाल्छ, सबै चिज आउँछन् भन्ने चाहिँ त्यो सोच पनि हामीले राख्नु हुँदैन। यसलाई फलोअप गर्ने हो। लगानी बोर्डमा अहिले पहिलोचोटि कानुन बनेर अलि बलियोसँग लगानी बोर्ड एउटा 1 विन्डो सिस्टमको रूपमा काम गर्न सक्ने फङ्सनल हुन सक्ने कानुन आएको छ, स्वागतयोग्य छ। त्यसले चाहिँ निजी साझेदारी, निजी र पब्लिक साझेदारीका कुराहरू पनि धेरै कुरा ल्याएको छ। अब प्राइभेट पब्लिक पार्टनरसिपको मोडललाई कसरी लान सक्छौँ यो त हामी त भर्खर सिक्ने प्रक्रियामा छौँ नि त। हालाकि अरू मुलुकले पहिल्यै सिकिसके, हामी कहाँ यो धेरै सफल मोडलहरू हामीले डेभलप गर्न सकिरहेको छैनौँ। त्यसकारणले हाम्रो लागि एउटा यो सिक्ने अभ्यास हो। यो अभ्यासमा साना कमजोरीहरू पनि होलान् तर त्यसबाट सुधार गर्दै जाने हो। हाम्रो सुधार गर्ने अभ्यासमा चाहिँ हामी पछि पर्नु हुँदैन। महाप्रसादजी, अब जस्तै हामीले केही तोकेका थियौँ नि त पहिले, यो क्षेत्र हामी आकर्षित गर्न चाहन्छौँ तपाईँहरूलाई भनेर, जस्तै कृषि, जलविद्युत, उद्योग, पूर्वाधार, पर्यटन, यातायात, शहरी पूर्वाधार, शिक्षा, स्वास्थ्य, सूचना प्रविधि, खानी लगायतका सोचेका हामीले सोकेसमै 77 परियोजना राखेका छौँ, होइन? यसमा अहिले आजको मितिमा हामी कुरा गरिरहँदाखेरि 77 परियोजनामा यही सम्मेलनमा हामीले कतिलाई पायौँ? ल म गरिहाल्छु लगानी भनेर ढुक्कले कतिले भने, अथवा कतिको कस्तो इन्ट्रेस्ट देखियो? हामीले 77वटा परियोजना त्यहाँ राखिराख्दाखेरि, सोकेस गरिराख्दाखेरि ती सबै परियोजना सरकारकै तर्फबाट मात्रै राखिएका होइनन्। यसचोटिको सम्मेलनको ब्युटी भनेको चाहिँ निजी क्षेत्रको पनि यी परियोजनामा र समग्र सम्मेलनको आयोजनामा सक्रिय सहभागिता होइन रह्यो। यो सिलसिलामा 27वटा परियोजना त निजी क्षेत्रहरूले अफर गरे होइन। उहाँहरूले गरेको अध्ययन 77 मध्ये 27 हजुर 50वटा सरकारले राखेको 27वटा चाहिँ निजी क्षेत्रले। उहाँहरूको अध्ययनलाई हामीले हाम्रो फर्मेटमा, हाम्रो स्टडीको फर्मेटमा ढालेर त्यहाँ चाहिँ सोकेस गरिएको हो। र सरकारले राखेको मध्ये वेबसाइटमा हामीले अलिकति 1 हप्ता 1.5 हप्ता अगाडिबाट राखेका थियौँ। त्यो इन्फर्मेसनको आधारमा अस्ति शनिबारसम्ममा 17वटा प्रस्ताव हामीले पायौँ। 17वटामा 17 प्रोजेक्ट होइन, एउटै प्रोजेक्टमा 2-3टा पनि परेको छ एप्लिकेसन होइन। जस्तो हामीले भक्तपुरको कन्फरेन्स सेन्टर बनाउने सम्बन्धमा प्रस्ताव राखेका थियौँ, त्यो के अरे प्रोजेक्ट राखेका थियौँ, त्यसमा प्रस्ताव आएको छ। त्यसै गरी निजगढ इन्टरनेसनल एयरपोर्टको सम्बन्धमा प्रस्ताव आइरहेछ, कयौँ हाइड्रो पावरहरूको सन्दर्भमा आइरहेछ, कयौँ इन्टिग्रेटेड चाहिँ यो कोल्ड स्टोरेज र वेयर हाउसिङको सन्दर्भमा आइरहेछ। र 2टा चाहिँ हामीले अनसोलिसिटेड, हामीले नदेखेको प्रोजेक्ट भनौँ न, प्राइभेट सेक्टर आफैले देखेर विदेशीहरूले हाल्नु भएको छ। जस्तो लजिस्टिक पार्क होइन, जुन चाहिँ एकदमै अब हरिसरलाई बेसी थाहा छ, कति महत्त्वपूर्ण विषय एउटा ट्रेड चाहिँ प्रमोसनको लागि हाम्रो चाहिँ कस्ट चाहिँ एक्सपोर्ट इम्पोर्टको कस्टलाई रिड्युस गर्ने सिलसिलामा त्यस्तो खालको प्रपोजलहरू पनि हामीले पाइरहेछौँ। र यो सोकेस गरिएका प्रोजेक्टहरूलाई चाहिँ हामीले यो अनसोलिसिटेड प्रोजेक्ट त ओपन छँदैछ होइन, त्यसको मूल्याङ्कन आफ्नै किसिमले भइहाल्छ। सोकेस गरिएका प्रोजेक्टहरूलाई चाहिँ हामीले अप्रिल 20 तारिकसम्म समय दिएका छौँ। यो अप्रिल 20सम्म, किन भन्दा सम्मेलनमा आउँदा
ओभरनाइट ठ्याक्क त्यहाँ हेरेर उनीहरूले एउटा पेक पाना भर्नुभन्दा उनीहरू चाहिँ त्यसबारे थप डिटेल बुझेर आफ्नो कम्पनीमा गएर इभन सक्छन् त बोर्डमा डिस्कसन गरेर अनि प्रस्ताव चाहिँ हालुन् न। यहाँनिर सिम्पली इन्टेन्ट मात्रै होइन कि प्रस्तावै हामीले मागेका छौँ, जुन प्रस्ताव चाहिँ एउटा एक्सप्रेसन अफ डिटेल इन्ट्रेस्ट जस्तो हामी माग्छौँ अनि त्यसलाई इभ्यालुएसनको प्रोसेसमा लगेर हामी चाहिँ अवार्डको काम गर्छौँ। अब अहिलेसम्म हेर्दा सम्मेलन अवधिभित्रै 17वटा आए अनसोलिसिटेड सहित गरेर, भने हिजो पनि त्यो लाइन कम जारी छ। अब यो भइसकेपछि उहाँहरूको प्रस्ताव आइसकेपछि अथवा हाम्रो अप्रिलको जुन टाइम दिएको छौँ हामीले त्यो टाइम सिद्धिएपछि यसमा अब कसरी अगाडि बढ्छ त्यसको चाहिँ हामी छुट्टै रणनीति बनाउँछौँ। हामीले टेन्टेटिभ आइडिया बनाइसकेका छौँ, तर अब त्यसको चाहिँ एउटा एप्रुभल क्लियरेन्स नभइकन मैले अहिले भनेर त्यो चाहिँ अर्थ रहँदैन। तर हाम्रो नर्मल बेस्ट प्र्याक्टिस जे हो प्रोजेक्ट प्रक्युरमेन्टको त्यही प्रक्युरमेन्ट प्रोसेसबाट हामी जान्छौँ। कुरो यति हो कि हामी समय लामो लिन चाहँदैनौँ, जति सक्दो चाँडो टुङ्ग्याउँछौँ। यी जम्मै महत्त्वपूर्ण छन्, यी मध्ये पब्लिकले बुझिहाल्ने खालको हामीसँग यो मेगा प्रोजेक्टमा चाहिँ आइसकेका छ है भनेर भन्न सकिन्छ। जस्तो म धेरैवटा उदाहरण दिन्न। हामी त्यो दिन समस्या पर्यो, उभिएर प्रोग्राम गऱ्यौँ हामीले होइन। कतिपय पार्टिसिपेन्ट बाहिरको भित्रको त धेरैले उभिदिनु भयो। त्यसको लागि हामीले कन्भेन्सन सेन्टर खड्किएको थियो। भक्तपुरको सरकारले छुट्याएको जग्गामा कन्भेन्सन सेन्टर बनाउने चाहिँ प्रस्तावै आइसकेको छ। त्यो धेरै महत्त्वपूर्ण छ। त्यसै गरी जस्तो हाम्रो चाहिँ अलिकति ढिलो भइरहेको प्रोजेक्ट वेस्ट सेती थियो, त्यसलाई पनि सोकेस गरेर त्यसमा प्रस्ताव आइसकेको छ। त्यसका मूल्याङ्कनका आफ्ना प्रक्रिया होलान्। हामीले तमोरलाई सोकेस गरेका थियौँ, त्यसमा प्रस्ताव आइसकेको छ। त्यति महत्त्वपूर्ण ठुला प्रोजेक्टहरू जुन हामीले लाइन लगाइसक्नुपर्ने, किन भन्दा बनाउनै 10औँ वर्ष लाग्छ स्टडी सबै गर्दाखेरि, तिनलाई चाहिँ हामीले एटलिस्ट सुरुवात गर्नुपर्छ। त्यस्तामा आइसकेको छ प्रोजेक्ट प्रपोजल। त्यसले गर्दा धेरै महत्त्वपूर्ण प्रस्तावहरू आइसकेका छन्। र हामी अर्को एउटा चुनौतीको प्रश्न चाहिँ महाभूषा सर, जस्तै लगानीकर्ता अहिले विश्वमा कता आकर्षित छन्? त्यो ठाउँ छोडेर हामी कहाँ आउन सक्ने, हामीले त्यसलाई चाहिँ मिट गर्न सक्ने गरी हामीले काम गर्नुपर्ने हुन्छ। अहिले विश्वमा लगानीकर्ता कता आकर्षित भइरहेछन्? हामीले त्यसको स्टडी त पक्कै गऱ्यौँ होला। त्यसलाई अब छुट्टै स्टडी कुनै गरेर हामीले रिपोर्टै जेनेरेट गरेको अवस्था त होइन होइन। अब यहाँले सोच्नु भएको जस्तै गरी, तर नेपाल आफैमा एउटा लगानीको डेस्टिनेसन हामीले बनाउन प्रयास गरिरहेछौँ होइन। हाम्रा केही लिमिटेसन होला नि बिजनेसको हिसाबले। जस्तो सबैभन्दा ठुलो लिमिटेसन भनेको हामी ल्यान्डलिङ छौँ होइन। त्यसको असर स्वरूप हाम्रो कस्ट अफ चाहिँ के अरे बिजनेस गर्ने अथवा कस्ट अफ लिभिङ अलिकति बेसी हुन सक्ने ठाउँ हो। अब ती कुरालाई हामी कसरी इन्सेन्टिभाइज गर्छौँ त, ती कुरालाई हामी कसरी कम्पेन्सेट गर्छौँ त भन्दा हिजोको दिनमा पनि कुनै न कुनै किसिमले कम्पेन्सेट गरेर छौँ नि त। हामीले हाइएस्ट रिटर्न चाहिँ विश्वमै कतिपय प्रोजेक्टहरूमा नेपालबाटै बाहिरकाले पाइरहेको छ होइन। त्यो हिसाबले पनि यहाँ एट्र्याक्सन भयो। अरू क्लाइमेट, यहाँको अवसर होइन। सामान्य प्रधानमन्त्रीले भन्नुभएको यो भर्जिन ल्यान्ड होइन, अनएक्सप्लोर्ड ठाउँ, अन्यत्र सबै कुरो अब सिधिसक्यो कतिपय ठाउँमा बनाउने ठाउँ। यो प्रश्न मेरो किन भन्दाखेरि म अलिकति यसलाई जोडौँ। जस्तै पोलिटिकल्ली कस्तो वेभ आइरहेछ भने आफ्नो कन्ट्री फर्स्ट, अमेरिका फर्स्ट, इन्डिया फर्स्ट, अब प्रधानमन्त्रीजीको भनाइ नेपाल फर्स्ट, हाम्रो देशमा हामीले गर्नुपर्छ भन्न सबैले आफ्नो आफ्नो नागरिकहरूलाई तान्ने क्रम सुरु भएको छ। विश्वभरि छरिएका लगानीकर्तालाई सम्बन्धित देशले तिमी किन त्यहाँ बाहिर घुम्छौ, म कहाँ आऊ न, मेरो आफ्नो देशमा गर न भनेर त्यो खालको वेभ क्रिएट भइरहेछ कि। त्यो कारणले मैले भन्न खोजेँ हामी त्यसमा कसरी इन्टरभेन गर्न सक्छौँ। त्यो स्वाभाविक हो। विश्वले नै लगानीलाई तान्न खोजिरहेछ। त्यसमा पनि अघिल्ला 2 वर्ष लगानी घटेका वर्षहरू भए, ग्लोबल इन्भेस्टमेन्ट घटेका वर्षहरू भए, त्यस अर्थमा पनि आफ्नो देशमा तान्नु स्वाभाविक हो। तर तान्न खोज्दैमा त्यत्तिकै तानिँदैनन्। हामीले त्यो तान्ने आधारहरू बनाइदिनुपर्छ होइन, तब मात्रै तानिन्छन्। त्यो सिलसिलामा कहीँ उनीहरूका कन्सर्नहरू हुन्छन्, जुन कुरो अघि यहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यूको, अर्थमन्त्रीज्यूको, पूर्व अर्थमन्त्रीज्यूको र उहाँ हरि सरले पनि भन्नुभयो उहाँहरूको डिस्कसनमा काउन्टर पार्टहरूलाई उहाँहरूले बुझाउन खोज्नु भएको कुरो। जेबीमा आयो, लोकल पार्टनरसिप भयो भने तिमीहरूलाई यो बेनिफिट छ, यो नाफा छ। यी सबै कुरा के हुन् त भन्दाखेरि नेपालभित्र आउनलाई उनीहरूलाई आकर्षण गर्ने बुँदाहरू हामीले राखिरहेछौँ। त्यो मेनु उनीहरूलाई दिइरहेछौँ। उनीहरूलाई एट्र्याक्टिभ मेनु चाहिँ हामीले दिन खोजिरहेछौँ। र हामीले गर्नुपर्ने केही कुराहरू, रणनीतिक कुराहरू छन्।
हैन कयौँ भनौँ न हामी कहाँ अहिलेसम्म बेसिक इन्फ्रास्ट्रक्चर रोड ट्रान्सपोर्ट आदिमा के अरे प्राइभेट लगानी छैन त्यसलाई प्रमोट गर्न जरुरी छ जुन कुरो हामीले अरू विकासको लागि चाहिँ यी विषय कनेक्टिभिटीको कमी कमजोरीको कारणले अरू विकासमा हामी पछि परिराखेका छौँ र त्यो सम्भावना पनि छ त्यसको लागि हामीले छुट्टै किसिमले इन्सेन्टिभाइज गर्नु छ जसको लागि नयाँ कानुनी व्यवस्था राखेको छ जस्तो बीजीएफको कन्सेप्ट पीपीपी लमा आयो भायबिलिटी ग्याप फन्डिङ हैन कुनै प्रोजेक्ट भाइबल छैन प्राइभेट सेक्टरलाई र सर्टेन गभर्मेन्टको इन्टरभेन्सन अथवा सर्टेन फाइनेन्सियल सहयोग अथवा कुनै ब्लेन्डिङ कुनै विकास साझेदारको कुनै सहयोग भइदियो त्यहाँ भनेदेखि त्यो प्रोजेक्ट चाहिँ त्यसपछि भाइबल हुन सक्छ त्यो प्रोजेक्ट सस्टेनेबल हुन सक्छ भने त्यो कन्सेप्ट पनि नयाँ ऐनले ल्याएको छ अब त्यसलाई कार्यान्वयन गर्नलाई हामीले प्रोपर रुल्स रेगुलेसन र कार्यविधि बनाएर अगाडि जानु छ यी नयाँ कुराहरू आइरहेछन् जसले चाहिँ नेपाललाई अरू मुलुक जस्तै एउटा लगानीको एट्र्याक्टिभ डेस्टिनेसन बनाउन खोजिरहेको छ अर्को एउटा चाहिँ क्वालिटी इन्भेस्टर चाहिँ आकर्षित हुन सकेनन् भन्ने एउटा जबरजस्त आरोप छ यो चाहिँ अब हामी भित्रको एउटा नकारात्मक सोचाइ छ नि हजुर त्यसकै उपज हो त्यति मात्रै हो त्यहाँभन्दा म केही पनि देख्दिनँ क्वालिटी इन्भेस्टर भनेको को पहिलो क्वेसन हैन पहिलो कुरो त इन्भेस्टमेन्टमा हामी कुनै कलर देख्दैनौँ हामी कहाँ अघिल्लो सम्मेलन यो सम्मेलन योभन्दा पुरानो सम्मेलन हेर्नुभयो भने अहिले आएका इन्भेस्टर अहिले त्यहाँ बसेका स्पिकरहरूको प्रोफाइल यहाँले हेर्नुभयो भने कसलाई च्यालेन्ज गर्नुहुन्छ कुन चाहिँ व्यक्तिलाई विश्वका 40 मुलुकबाट मान्छे आइरहेछन् हो हैन यो मुलुक र त्यो मुलुक भन्न हामीले मिल्छ र 40 देशका मान्छे आइरहेछन् हैन यति हाई प्रोफाइल मान्छे आइरहेछन् र यहाँ सहभागी भइरहेछन् छलफल संवाद गरिरहेछन् ती क्वालिटी छैनन् भन्न मिल्छ र धेरै खालका मान्छे छन् त्यहाँ हुन्छ ठुलो मासमा केही लो प्रोफाइलका मान्छेहरू पनि हुनुहोला उहाँहरू पनि सुन्न चाहनुहुन्छ कतिपय मान्छेहरू स्टार्टअपको भनौँ न इन्टरप्रिनरसिप डेभलप गरिरहेका मान्छेहरू पनि हुनुहोला उहाँहरूले पनि त बुझ्नुपर्छ जान्नु यो प्रश्नको आन्सर हरिभक्त सरले न्यू जसलाई तीनटा शङ्का राख्छु एउटा चाहिँ क्वालिटी इन्भेस्टर आएनन् भन्ने हैन त्यस पछाडि अर्को प्रतिबद्धता जनाउन् तर कार्यान्वयन गर्दैनन् भन्ने विगतका लगानी सम्मेलन अथवा दाता सम्मेलनलाई हेरेर गरिएका शङ्का र तेस्रो चाहिँ अघिल्लो चोटि भइरहेको हाम्रो भूकम्प पछाडिको दाता सम्मेलनमा भएका प्रतिबद्धताहरू पुरा भएनन् यो तीनटालाई मानक मानेर शङ्का गरिएको छ पहिलो कुरा त हेर्नुहोस् भूकम्प पछिको सहयोग भने चाहिँ त्यो व्यवसाय थिएन ओके त्यो सहयोग थियो प्रसङ्गै अब त्यो नामै पनि दाता सम्मेलन दाता हामीलाई चाहिँ उनीहरूले सहयोग प्रदान गर्ने हो कतिपय कन्डिसनल सहयोग थिए कतिपय लोन थियो होलान् कतिपय सफ्ट लोन थियो होलान् कतिपय ग्रान्ट थियो होलान् त्यो अर्कै प्रसङ्ग हो फेरि यो नेगेटिभ कुरा गरिरहँदा पोजिटिभ कुरा के हो भने जे जति अहिले रिकन्स्ट्रक्सन भइरहेछ त्यसमा धेरै जसो अंश दाताहरूकै पैसा छ अब पैसै नआएको भए दाताहरूले नदिएको भए त्यो रिकन्स्ट्रक्सन कसरी भयो ढिलो आयो किनकि प्रक्रियाहरू अलिकति कन्डिसनहरू अलि दरा राखिएका थिए हामीले चाहिँ हामीलाई अप्ठ्यारो पार्ने कन्डिसन्सहरू पनि केही थिए त्यस कारणले अलिकति ढिलो भएको हो पैसा आएको छ टाइम लाग्छ पैसा आउनलाई केही दाताहरूले चाहिँ सायद आफ्नो विविध कारणले चाहिँ कमिटमेन्ट गरे जति पैसा टाइममा दिन सकेनन् होला त्यो भइरहन्छ संसारभरि नेपालमा हामीले के नबिर्सौँ भने विदेशी लगानी एकदम थोरै आएको मुलुकमा पर्छौँ हामी त्यस कारणले के क्वालिटी के कम क्वालिटी हाम्रो फोकस चाहिँ अब के हुनुपर्ने म तपाईँलाई यसरी बुझाउँछु अहिलेको लगानी सम्मेलनमा बाहिरका साना कम्पनी पनि आएका छन् धेरै ठुला कम्पनी पनि आएका छन् मझौला कम्पनी पनि आएका छन् कम्पनीहरूलाई पैसा दिने तिनीहरूलाई ऋण दिने ठुल्ठुला संस्था पनि आएका छन् ती संस्थालाई पनि पैसा दिने संस्था पनि आएका छन् त्यसकारणले व्यापक रूपमा सबै खालका मान्छेहरूको यसमा सहभागिता छ मल्टिल्याटरल लोन दिन सक्ने मान्छे मल्टिल्याटरल एजेन्सिजहरूले लोन दिएपछि त्यसलाई क्रेडिट ग्यारेन्टी गर्ने संस्थाहरू जस्तो मिगाको प्रतिनिधित्व गरेको छ उहाँहरूलाई बोल्नै हामीले चाहिँ सेसनमै हामीले राखेको थियौँ या वर्ल्ड ब्याङ्क एडिबी या एआइआइबी जस्ता चाहिँ संस्थाहरूका मान्छेहरू हुन् या आइएफसी कर्पोरेसनका व्यक्तिहरू हुन् सबै खालको सहभागिता छ विभिन्न देशका चाहिँ अब पहिलोचोटि जापानका ठुल्ठुला कम्पनीहरूको पार्टिसिपेसन छ उनीहरूले केही सेलेक्टिभ सेक्टरमा लगानी गर्न चाहेका छन् उनीहरूका आफ्नै स्ट्रेटेजीहरू छन् त्यसकारणले पहिलोचोटि त्यो लेभलको एउटा सबै खालको लगानीकर्ताहरूको उत्साह चाहिँ नेपालमा थपिएको छ म निजी क्षेत्रलाई सोध्नुहुन्छ भने म सरकारलाई पनि यसमा अनुरोध गरिरहेको छु तपाईँ सोध्नु होला मैले इन्भेस्टमेन्ट बोर्डमा जहिलेसुकै यस्तै विचारहरू दिइरहेको हुन्छु अब हामी चाहिँ टार्गेटेड काम गर्ने अवसरमा आइपुगेका छौँ
त्यो भनेको के भने यो कम्पनीको लगानी चाहिँ नेपालमा ल्याउनु पर्यो। उदाहरणको लागि संसारका टप 5 टेक्नोलोजी कम्पनीज, टप 5 कन्स्ट्रक्सन कम्पनीज, प्रोजेक्ट म्यानेजमेन्ट कम्पनीज, टप 5 प्रोडक्सनमा म्यानुफ्याक्चरिङमा इनोभेसन गर्ने क्षमता भएका कम्पनीजहरूलाई ल्याउने, त्यो खालको आइडेन्टिफाइड र टार्गेटेड काम गर्न सकियो र तिनीहरूमध्ये एउटा दुईटा पनि नेपालमा आए भने नेपालको लगानीको वातावरण चाहिँ हामीले यो गरेको लगानी सम्मेलनको भन्दा बढी पोजिटिभ प्रभाव पार्छ। उदाहरणको लागि माइक्रोसफ्टले एउटा रिसर्च सेन्टर नेपालमा खोल्यो, 400 जना नेपाली इन्जिनियरलाई काम दिन थाल्यो भन्ने भएपछि माइक्रोसफ्ट जस्तै काम गर्ने अरू टेक्नोलोजी भेन्डर कम्पनीहरू स्वतः आउँछ, हामी कहाँ त्यहाँ सँगै आइपुग्छ। त्यसकारणले त्यस्ता खालका एउटा इक्जाम्पल मात्रै मैले भनेको, यस्ता धेरै हुन सक्छ। एउटा कन्सर्न थियो नि तपाईहरुको, जस्तै अघि एउटा सुरुमा पनि भन्नु सबै ओपन गर्नु हुँदैन भन्ने खालको कन्सर्न थियो तपाईहरु, यो सेक्टरमा चाहिँ ल्याउनु हुँदैन भन्ने खालको पनि एक खालको कुरा आएको हैन। त्यो जरुरी छ। म त्यसलाई यसरी धेरै सिम्प्लिफाइड भाषामा बुझाउँछु। सेल्फ इम्प्लोइमेन्ट जेनेरेट गर्ने, साना साना व्यवसाय गर्ने, चिया पसल चलाउने, कफी सप चलाउने, ती कामहरू नेपालीहरूले व्यापक रूपमा गर्न सक्छन्। संसारभरि काम देखेर सिकेर आएका छन्। त्यसकारणले आफ्नो देशको सानो सानो कृषि उद्यम चलाउने यस्ता कुराहरू नेपालीहरूले नै गर्न सक्छन्। नेपालीहरूलाई नै गर्न दिँदा राष्ट्रहितमा छ। त्यसले सेल्फ इम्प्लोइमेन्ट जेनेरेट गर्छ। गाउँ गाउँमा गएर हामीले विदेशीलाई चाहिँ $20,000 चाहिँ कफी सप खोल्न दियौँ भने त्यो 20 लाख रुपियाँमा त नेपालीहरूले पनि त अहिले खोल्न सक्छन् नि। उनीहरूले आफै पनि गर्न सक्छन्। फेरि उनीहरूसँग इनोभेसन गर्ने क्षमता नभएर आएको होइन। त्यो सँगसँगै हाम्रो रेगुलेटरी एजेन्सिजहरूको क्षमता सुध्रिन नपाएको हुनाले, किनकि हामीले त विगतमा 20-30 वर्ष त यसलाई कमजोर बनायौँ। बलियो बनाउन त टाइम लाग्छ नि त, होइन? त्यसलाई सुधार्न पनि टाइम लाग्छ। त्यसकारणले त्यसको इन्स्टिट्युसनल क्यापासिटी अहिले नसुध्रेको हुनाले त्यस्ता खालका लगानीहरू चाहिँ जो अत्यन्त संवेदनशील छन् र जसले राष्ट्रको दीर्घकालीन हितमा चाहिँ कुप्रभाव पार्न सक्छन्, त्यस्ता लगानीहरू चाहिँ हामीले अहिलेलाई चाहिँ धेरै दिनु हुँदैन भन्ने एउटा सुझाव हो। दोस्रो सुझाव, नेपालमा अलरेडी लगानी भएर स्याचुरेटेड हुन लागेका कुनै एरिया छन्, नेपालीहरूले प्रशस्त काम गरेका छन् भने त्योभन्दा माथिल्लो लेभलमा चाहिँ लगानीलाई दिनुपर्छ। उदाहरणको लागि हामीले एग्री त बनाइसकेका छौँ, हामीले उत्पादन गर्छौँ होला, एग्रिकल्चरको हाइटेक प्रोसेसिङ हामीले गरेका छैनौँ होला। त्यस कारणले एग्रिकल्चरमा लगानी खोल्दाखेरि त्यो हाइटेक प्रोसेसिङमा खोल्नु पर्यो। त्यो उत्पादनलाई चाहिँ संसारका अरू मार्केटमा डिब्बामा भरेर बट्टामा भरेर लान सक्ने, बेच्न सक्ने कम्पनीहरूलाई हामीले दिनु पर्यो। अनि त्यो भयो भने अनि चाहिँ त्यो एग्रीको भ्यालु एडिसन बढ्दै जान्छ। त्यो हामीले गर्नुपर्ने चाहिँ कामहरू त्यस्ता खालका हुन्। हामी अहिलेको कानुनलाई तपाईँहरूले नबिर्सिनुहोस्। अहिलेको कानुनले के भन्छ भने विदेशी र स्वदेशीलाई बराबर ट्रिटमेन्ट दिइन्छ भने चाहिँ हामीले त्यसलाई एक्सेप्ट गरेको छौँ। हामी कम्पिटिसन गर्न चाहन्छौँ, कम्पिटेटिभ मार्केट इन्भाइरोमेन्ट क्रिएट गर्न चाहन्छौँ, त्यसैमा हामी काम गर्छौँ। अब तपाईँले चाहिँ सोध्नुभन्दा अगाडि म एउटा मेरो आफ्नो विचार चाहिँ म यहाँ राख्न चाहन्छु, त्यसपछि तपाईँको प्रश्न सुनौला। नेपाली जनतालाई हामीले बुझाउनु पर्ने के हो त, के कारणले नेपाल चाहिँ सबै सम्भावना हुँदाहुँदै पनि नेपालमा सम्भावना नभएको म देख्दिनँ। हामी कहाँ कृषि उत्पादन 82% संसारमा फल्ने कृषि प्रडक्टमध्ये 82% नेपालमा फल्न सक्छ। जेसुकै पनि फल्न सक्छ, चाहे त्यो गुलियो आँप होस्, चाहे हामी कहाँ चाहिँ त्यो तितो चाहिँ कुनै तपाईँले जडीबुटी होस्, सबै चिज हामी कहाँ फल्छ। धान फल्छ, चामल फल्छ, गहुँ फल्छ, मैले भनिरहनै परेन होइन। यी सबै फल्छन् हामी कहाँ। मकै फल्छ, फलाउन चाह्यो भने कोदो फल्छ, सुपर फुड पनि हामी कहाँ फल्छ। त्यस कारणले हामी कहाँ नफल्ने चिज केही नहुँदै जम्मा 18% मात्रै हुँदा पनि हामीले चाहिँ कृषिमा व्यापक रूपमा उत्पादन बढाउन सकेनौँ। के कारणले नेपाल चाहिँ दक्षिण एसियाको सबभन्दा गरिब राष्ट्र भयो, के कारणले नेपालको हैसियत चाहिँ घट्दो गयो भनेर हामीले मूल्याङ्कन गरेनौँ, आफूलाई सुधार गरेनौँ भने भोलि पनि हामी विकास र निर्माण लगानीलाई प्रवर्धन गर्न सक्दैनौँ। त्यस कारणले अहिलेको प्रधानमन्त्रीज्यूलाई एज अ लिडर अफ द कन्ट्री, सम्माननीय प्रधानमन्त्रीलाई हाम्रो अनुरोध के छ भने कुनै चिजमा यहाँले दुस्साहस गर्नुपर्छ। दुस्साहस नगरिकन यो आउँदैन। त्यो भनेको के भने म्यासिभ ड्राइभ गर्नुपर्छ, डिसिजन मेकिङ गर्नुपर्छ। कुनै प्रिय होलान्, कुनै अलोकप्रिय होलान्, निर्णयहरू गर्नुपर्नेछ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीलाई मेरो अनुरोध, अब व्यापक रूपमा निर्णय गर्ने चरणमा नेपाल आएको छ। ती निर्णयहरूको टेकेर नेपालको अर्थतन्त्रमा देखिएका समस्या, नेपालमा देखिएको व्यापक बेरोजगारी, नेपालभित्र देखिएको व्यथिति, त्यसलाई चाहिँ हामीले सुधार गरेर लाने हो। हामी नेपाली तयार छौँ। हेर्नुहोस्, म
तपाईले यो सबैले व्यापक रूपमा फेरि यो घुमिफिरी चाहिँ हामीसँग कानुन पनि हुने भयो, हामीसँग लगानीको सम्भावना पनि छ, हामीसँग लगानीको क्षेत्र पनि छ, तर हाम्रो काम गर्ने शैली र प्रवृत्तिमा हामी पुगिरहेछौँ फेरि। होइन, त्यो त सुधार्नै पर्नेछ हामीले। त्यो हामीले नसुधारिकन, काम गर्न दिने वातावरण नबनाइकन, उदाहरणको लागि नेपाल इन्भेस्टमेन्ट बोर्डले चाहिँ एक्लै सबै काम गर्ने होइन नि त, उसले पनि धेरै मन्त्रालयहरूमा कोअर्डिनेसन गर्नुपर्ने छ, त्यहाँ काम फास्ट हुनुपर्ने छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हामीले के भनेर एउटा विगतमा नीति ल्यायौँ भने त्यसलाई हामीले चाँडै सुधार्नु पर्यो नि। जस्तो जग्गा सम्बन्धी समस्या छ, उद्योग धन्दाहरूले जग्गा आफै किनेर राख्नुपर्ने बाध्यता छ। इन्डस्ट्रीले किनेको जग्गा राष्ट्रियकरण गरिने भनेर एउटा चाहिँ संविधानले त्यसो भन्दैन, तर एउटा विनियमावली नियमावली ल्याइएको छ, त्यो चाहिँ जग्गा राष्ट्रियकरण गरिनेछ भनेर हामीले लेख्छौँ। हामीभन्दा सानो मुलुक बङ्गलादेश, हामीभन्दा 5 गुणा बढी जनसङ्ख्या छ, त्यो देशमा उद्योगले 40 बिघा 100 बिघा जग्गा राख्न हुने, अनि हामी अन्तर्राष्ट्रिय रूपमा कम्पिटिसन गर्नुपर्ने नेपालमा चाहिँ राख्न नहुने भन्ने कहीँ प्रवृत्ति हुन्छ। त्यहाँ हामीभन्दा 5 गुणा बढी, हामीभन्दा सानो मुलुकमा त्यहाँ त उद्योग धन्दाको विकासको लागि सबै खालके गर्न पाइन्छ भने हामी भारत चीनको उदाहरण दिइरहेको छैनौँ। तपाईँले हेर्नुभयो भने हामी सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिसँग समेत पनि हामी चीनमा जान्छौँ। चीनका इन्डस्ट्रियल डिस्ट्रिक्ट्सहरूमा मलाई 5 एकड जमिन चाहिन्छ भनेर मैले भने नि, होइन त्यो 5 नराख, तँलाई पछि गाह्रो हुन्छ, 20 एकड राख भन्छ। उसले त्यसो भन्छ। हामी चाहिँ के भनिरहेको छौँ भने म केही गर्छु, राम्रो भोलिलाई सोचेर गर्छु भने तैँले गर्न पाउँदैनस्, यो राष्ट्रियकरण हुन्छ भन्छौँ। ती खालका दुविधाहरू चाहिँ हामीले सुधार्नुपर्ने छ। त्यसमा सरकारको चाहिँ दर हो, नीतिगत निर्णय चाहिँ आवश्यक छ। छलफल गरौँ कुन चाहिँ राम्रो हो, देशको लागि के हानिकारक छ त्यो नगरौँ, तर देशलाई हानि नहुने कुराहरू हामीले गर्नुपर्छ, नम्बर 1। र नम्बर 2 मेरो फाइनल सबमिसन के हो भने नेपालमा केही पनि हुँदैन भन्ने होइन। आजको दिनमा नेपालका कम्पनीहरूले राम्रो काम गरेका छन्, नेपालमा असल अभ्यासहरू सुरु भएका छन्, नेपालको निजी क्षेत्रमा नयाँ युवा जेनेरेसन आएको छ, र विदेशीले मानिलिउँ लगानी नै गरेनन् भने पनि हामी रोइ कराई गरेर खालि चुप लाएर हामी बस्दैनौँ। हामी लगानी गर्छौँ, रोजगारीका अवसरहरू सिर्जना गर्छौँ। नेपाललाई अब गरिब राखिरहने यावत प्रपञ्चहरूलाई चाहिँ कसैले पनि हामीले एक्सेप्ट गर्नु हुँदैन। अब कस्तो भन्दाखेरि हामी भित्रै पनि हामीसँग छ, यहाँ लगानी गर्ने ठाउँ नभएर अथवा लगानी गर्न बाहिर पनि जाउँ भनेर हाम्रै स्वदेशी लगानीकर्ताहरू पनि बाहिरसम्म पुगेर घुमाएर भए पनि लगानी गरिरहेको स्थिति छ, किनभने कानुनले त्यसलाई सपोर्ट नगरिरहँदा पनि उहाँहरू गइराख्नु भएको स्थिति छ नि त। त्यस कारण समग्रमा कुरा आइपुग्दाखेरि कहाँ ठोक्किरहेछ भन्दा लगानी सम्मेलनमा उत्साहजनक सहभागिता, लगानीकर्ताहरूको इन्ट्रेस्ट, अनि त्यसपछि हामी कहाँ लगानीका क्षेत्रहरू पनि प्रष्ट क्लियर, यति हुँदाहुँदै पनि किन हामी अड्किन्छौँ भन्दा घुमिफिरी कहाँ पुग्छ भन्दा हाम्रो कानुनको अप्ठ्यारो, हाम्रो काम गर्ने शैलीको अप्ठ्यारो, हाम्रो चाहिँ के भन्छ प्रतिबद्धतामाथिको प्रश्न, यस्ता कुराले हामी अड्किँदा रहेछौँ नि त। भनेपछि अहिले राजनीतिक रूपमा स्थिर र बलियो सरकार हुँदाखेरि यसलाई सुधार गर्न कहीँ अप्ठ्यारो छ र माछा? म देख्दिनँ। त्यही हिसाबले नै ती सबै कुराबाट पाठ सिकेर नै कानुनहरूको सुधार भइरहेको हो, सँगसँगै प्रक्रियागत कुराहरूको पनि सुधार भइरहेको हो, होइन। वान स्टप सप लगायतका विषयहरू कसरी आयो त भन्दा कर्मचारी तन्त्रभित्रको समस्या, काम गर्ने शैली त्यसमा ठोकिरहेछ। अघि पनि भने यो शैली, यो माइन्डसेट सुधार्न चाहिँ टाइम लाग्छ। ओके, तर त्यसलाई सिस्टमले चाहिँ एड्रेस गर्न पनि खोजिया छ ऐन मार्फत। सिस्टम भन्नाले वान स्टप सपको जुन कन्सेप्ट छ, एउटा कुरा भन्छु होइन सर, अन्तिममा छौँ हामी। एउटा सबै नेता व्यापारी, सबै व्यापारी नेता हुने जुन चरणमा हामी अहिले पसेका छौँ नि, सबै पोलिटिकल लिडरको कहीँ न कहीँ लगानी, ऊ व्यापारी हो कि पोलिटिकल लिडर छुट्याउन गाह्रो। सबै व्यापारीको पोलिटिकल लिगेसी, पोलिटिकल आबद्धता, त्यो खालको कुराले अलिकति क्रस कटिङ हुँदाखेरि अप्ठ्यारो पारिरहेको छ। त्यो प्रवृत्तिलाई पनि पोलिटिकल लिडरसिपले पनि सुधार्नु पर्ने हो कि? यहाँहरू त काम गर्ने मान्छे, काम त गर्नुहुन्छ, नीति ल्याउने कुरामा सुधार गर्नुपर्ने हो कि? म एउटै मात्रै कुरा भन्छु यसमा चाहिँ, के भने लिडर व्यवसायी हुँदैमा फरक पर्दैन। ओके, होइन, र व्यवसायी लिडर हुँदामा पनि फरक पर्दैन। त्यसका आफ्नै किसिमका थप एडभान्टेजेस हुन्छ, उसले थप कुरो बुझिरहेको हुन्छ, व्यवसायको कहाँनिर अप्ठ्यारो छ, कहाँ एड्रेस गर्नु छ, त्यो कुरो। विषय यति हो कि उसले काम गर्दा प्रोफेसनली गरिदिनु पर्यो, स्वार्थमा गरिदिनु पर्दैन, देशको स्वार्थलाई हेरिदिनु पर्यो। हामीले देखेका छौँ, जस्तो इन्डियामै हामी देखेका छौँ कयौँ मन्त्रीहरू हुनुहुन्छ जस्तो बिजनेस ग्राउन्डको, अहिले प्रोफेसनल सेक्टरबाट पनि आइराख्नु भएको छ, जसले तुरुन्तै क्याप्चर गर्नुहुन्छ विषयवस्तु के हो, अनि मैले यसलाई कसरी लानुपर्छ, मैले कहाँ फेसिलिटेट गर्नुपर्छ, कहाँ रेगुलेट गर्नुपर्छ, कहाँ नियन्त्रण गर्नुपर्छ, होइन, कहाँ मैले इन्करेज गरेर पुस गर्नुपर्छ, त्यो सबै कुरो उहाँहरूलाई थाहा छ। अब त्यसले गर्दा त्यो कन्फ्लिक्टिङ कुरा हो कि भनेर यहाँले जुन उठाइराख्नु भएको छ, कन्फ्लिक्ट हुनसक्छ,
हामी कहाँ भइरहेको भएर भनेको। तर त्यो कन्फ्लिक्टलाई एभोइड गर्नको लागि उहाँले आफ्नो डेलिभरी प्रोफेसनली गर्नुपर्छ। त्यति मात्रै हामीले गर्न खोज्यौँ भने यहाँले एकदमै चुरो कुरो उठाउनु भएको छ। हाम्रो विकासको एउटा चाहिँ के अरे अल्झन कतिपय ठाउँमा मैले पनि यस्तो कुरो देखिरहेको छु। यसबाट हामी बाहिर निस्कन सक्यौँ, प्रोफेसनली डिल गर्न सक्यौँ भने त्यो व्यक्ति भनौँ न लिडर नै व्यवसायी नै लिडर भएर फरक पर्दैन। विषय चाहिँ प्रोफेसनलिजममा हो। लगानी सम्मेलन सफलतापूर्वक सम्पन्न हो। आगामी दिनमा अझ सफलताको कामना गर्दै समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।